हेलो एभ्रीबडी, नमस्ते, स्वागत छ मेरो च्यानल मिस्टर मिथलेसमा। आज हामी फेरि एउटा हाउस प्लान लिएर आएको छौँ। हाउस प्लान अब यो चाहिँ 4 आना 5 आना जग्गामा चाहिँ मजाले बनाउन मिल्छ। 10 धुर 12 धुर जग्गामा चाहिँ मजाले बनाउन मिल्छ। अघिल्लो मैले 3-4 वटा भिडियो पोस्ट गरेको छु, त्योभन्दा चाहिँ अलिक यो फरक रहेको छ। पुरै यसमा यो हाउस प्लानबारे चाहिँ पुरै कुरा बुझ्नको लागि चाहिँ भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियो सुरु गरौँ है त। अब हामीले चाहिँ लिएर आएको हाउस प्लान चाहिँ यही नै हो हैन। यो हाउस प्लान चाहिँ तपाईको पश्चिमपट्टि चाहिँ यसको मोहडा रहेको छ, यतापट्टि या साउथपट्टि चाहिँ ईस्ट यतापट्टि भयो र वेस्ट यतापट्टि भयो हैन। नर्थ माथि भयो र साउथ चाहिँ तल भयो। अब यसको लम्बाइ र चौडाइको कुरा गर्नुपर्दा हैन, यसको चौडाइ चाहिँ हाम्रो 24 फिटको रहेको छ। टोटल चौडाइ चाहिँ 24 फिटको रहेको छ र यसको लम्बाइ चाहिँ हाम्रो 41 फिट 9 इन्ची देख्न सक्नुहुन्छ। यहाँ 41 फिट 9 इन्ची रहेको छ। अब यसमा रुमहरू चाहिँ ठुलै रहेको छ हैन। यो एकदम स्ट्यान्डर्ड साइजको यसमा चाहिँ बनेको छ, टोयलेट बाथरुमदेखि लिएर सबै कुराहरू। र अब कुरा गरौँ हैन, यहाँ सुरुमा चाहिँ देख्न सक्नुहुन्छ हामीले चाहिँ बरन्डा बनाएको छ। बरन्डा लगभग तपाईको यसको चौडाइ चाहिँ 8 फिटको रहेको छ र यो बरन्डाबाट चाहिँ हामीले चाहिँ मेन ढोका चाहिँ लगाएको छौँ भित्र जानको लागि। र यो मेन ढोकाबाट भित्र छिर्दाखेरि हाम्रो यहाँ हल देख्न सक्नुहुन्छ र हाम्रो भर्याङ पनि हलमै रहेको छ है। र यो लिभिङ हलको साइज चाहिँ हाम्रो चाहिँ 17 फिट 9 इन्ची बाई 11 फिट 1 इन्चीको रहेको छ यो टोटल हैन। र यो लिभिङ हलमै नै हामीले चाहिँ भर्याङ दिएको छौँ। यहाँ यो भर्याङ चाहिँ हाम्रो यल सेपको रहेको छ है। हल चाहिँ हाम्रो यहाँसम्म छ। अब यो हलसँगै हाम्रो यतापट्टि देख्न सक्नुहुन्छ ईस्ट र यता साउथको कुन्नामा चाहिँ हामीले चाहिँ किचन राखेको छौँ। किचनको साइज 14 फिट बाई 11 फिटको रहेको छ। यो ठुलै रहेको छ हाम्रो किचनको साइज पनि। र यो ठुलो भएको हुनाले हामीले चाहिँ यहाँ चाहिँ एउटा मजाले चाहिँ डाइनिङ टेबल पनि राख्न सक्यौँ। र यो किचनबाट चाहिँ बाहिर निस्किनको लागि पछाडिपट्टि जानको लागि हामीले चाहिँ ढोका दिएको छौँ एउटा हैन। र यो किचनको माथिपट्टि यतातिर चाहिँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यो हलबाट चाहिँ छिर्नको लागि एउटा रुम बनाएको छौँ। पहिले यो रुम 1 को कुरा गरौँ हैन। हलबाट चाहिँ यता आउनको लागि चाहिँ रुम 1 रहेको छ यहाँ। र रुम 1 को साइज चाहिँ हाम्रो 14 फिट बाई 11 फिटको रहेको छ। यो रुम 1 ठुलै रहेको छ यसमा है। र टोयलेट बाथरुमको कुरा गर्दाखेरि यहाँ चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ एउटा 5 फिट बाई 7 फिटको। यो पनि ठुलै हुन्छ हैन, स्ट्यान्डर्ड साइज नै भयो यो। र एउटा चाहिँ हाम्रो यो रुम 2 मा चाहिँ हामीले चाहिँ एट्याच टोयलेट बाथरुम बनाएको छौँ है। 4 फिट बाई 6 फिटको चाहिँ एट्याच टोयलेट बाथरुम बनाएको छौँ। यो 4 फिट बाई 6 फिटको छ हैन। यसले चाहिँ अब बढाएर हामीले चाहिँ यो 7 फिट पनि बनाउन सक्यौँ यहाँ हैन। र रुम 2 को साइज पनि हामी देख्न सक्छौँ यहाँ 14 फिट बाई 11 फिट रहेको छ। यहाँ पुरै यो ठुलै रहेको छ यो पनि रुम पनि। र यो चाहिँ हाम्रो चाहिँ यो देख्न सक्नुहुन्छ यो 2 BHK हो, दुईटा बेडरुम भएको। अब हामीले चाहिँ यो यसमा चाहिँ के गरेको छौँ भने यहाँ उत्तरपट्टि चाहिँ उत्तर र दक्षिणपट्टि चाहिँ हामीले चाहिँ जग्गा चेपेर बनाएको छौँ। यता चाहिँ हामीले जब झ्यालस्याल केही दिएको छौँ, देख्न सक्नुहुन्छ पुरै जग्गा चेपेको छौँ, झ्यालस्याल केही छैन हैन। हामीले जति झ्याल दिएको छौँ त्यो त अगाडि र पछाडि मात्र हो। अब रुम 1 को लागि चाहिँ हामीले चाहिँ अगाडि देख्न सक्नुहुन्छ विन्डो 1 यहाँ छ है। W1 भनेको विन्डो 1 भयो। यहाँ चाहिँ हामीले चाहिँ विन्डो प्रोभाइड गरेको छौँ। अब रुम 2 को लागि चाहिँ पछाडि प्रोभाइड गरेको छौँ, केही समस्या भएन। किचनको लागि पनि पछाडि प्रोभाइड गरेको केही समस्या भएन। तर यहाँ मेन समस्या भनेको टोयलेटको लागि हो हैन। अब टोयलेटमा चाहिँ झ्याल दिनु पर्यो। यतापट्टि त हामीले त अब चेपेको छ, हलमा त झ्याल खोल्न मिलेन हैन। अब यो हलतिर त लाइट पनि आउनु पर्यो। र हलको झ्यालको कुरा गर्दाखेरि हामी चाहिँ फ्रन्टतिर चाहिँ हामीले चाहिँ यो विन्डो प्रोभाइड गरेको छ मेन गेटसँगै। र यहाँ हलमा चाहिँ लाइट छिर्नको लागि यो मेन गेट यहाँ देख्न सक्नुहुन्छ यहाँ MD पनि लेखिरहेछ, भनेको मतलब यहाँ मेन डोर भयो र यो भी पनि लेखेको छ। अब यो मेन डोरको माथि तपाईँले एउटा भेन्टिलेसन टाइपको दिन सक्नुहुन्छ, त्यहाँ सिसा लाएर हैन। त्यहाँबाट लाइट चाहिँ मजाले हलमा छिर्छ एनी टाइम, त्यो पनि भयो। र त्यहाँ बाहिरबाट चाहिँ ग्रिल लगाइदिनुपर्छ सेफ्टीको लागि, त्यो कुरा भयो। अब मेन कुरा रह्यो टोयलेटको लागि चाहिँ भेन्टिलेसन कहाँ राख्ने त। अब टोयलेटको भेन्टिलेसन हामीले चाहिँ यहाँ 6 बाई 4 फिटको लगभग हामीले चाहिँ OTS प्रोभाइड गरेको छौँ, ओपन टु स्काई। यो तपाईँको आकाशसम्म यो खुलै हुन्छ, छतसम्म तपाईँको भनौँ न खुलै हुन्छ, यो कौसीसम्म पुरै। र यो 6 फिट बाई 4 फिटको हो। र यसबाट चाहिँ हामीले चाहिँ यो हलको लागि पनि हामीले चाहिँ विन्डो प्रोभाइड गरेको छौँ। यहाँबाट चाहिँ हावाहरू आउने जाने भयो र यसमा जानको लागि पनि डोर। अब यो OTSलाई चाहिँ हजुरले वासिङ सेन्टरको रूपमा पनि युज गर्न सक्नुहुन्छ, यहाँ लुगासुगा धुने हैन, त्यसको लागि पनि युज गर्न सक्नुभयो। र यो टोयलेटको भेन्टिलेसन पनि हामीले झ्याल पनि यसमै खोलेको छौँ OTSमा। यहाँ विन्डो पनि छ र भेन्टिलेसन पनि छ दुईटै।
र कुरा रह्यो अब एट्याच टोइलेटको। अब एट्याच टोइलेटको लागि भेन्टिलेसनको लागि पनि हामीले यहाँ भेन्टिलेसन दिएको छौँ र यो भेन्टिलेसन माथि हुन्छ होइन, यही हाम्रो अब यो कमन टोइलेट बाथरुममै हुन्छ। यो कमन टोइलेट बाथरुमबाट चाहिँ बाहिर यो ओटिएसमा जान्छ। अब यो कुरा यसमा हामीले अब बुझ्नुपर्ने कुराहरू, हेर्नुपर्ने कुराहरू यति नै हो। र यो चाहिँ अब यो 2 तले 2.5 तले घर हो होइन। अब यसको यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर भयो र यसको चाहिँ अब पहिलो तला चाहिँ हेरौँ हामी। पहिलो तला पनि सेम नै रहेको छ होइन। यसमा पहिलो तला चाहिँ 3 BHK चाहिँ हाम्रो बन्यो माथि आएर होइन। लम्बाइ चौडाइ त्यही नै हो र यो रुमहरू जुन थियो रुम 1 र रुम 2 सेम नै हो। र यतापट्टिको किचनलाई चाहिँ हामीले चाहिँ यो रुम बनाएको छौँ, रुम 3 बनाएको छ भनेपछि यो 3 BHK भयो र ग्राउन्ड फ्लोर चाहिँ 2 BHK भयो। तल चाहिँ 2टा रुम र माथि चाहिँ 3टा रुम भयो अनि लिभिङ हल पनि भयो अनि भर्याङ पनि भयो। यो भर्याङमा चाहिँ यसरी गएर अनि यसरी चढ्ने हो। यल साइडको भर्याङमा यो अलिकति फरक टाइपको भर्याङ रहेको छ। र माथि चाहिँ यो जुन हामीले चाहिँ तल चाहिँ बरन्डा बनाएको थियौँ त्यो चाहिँ हाम्रो बाल्कनी भयो। यो लिभिङ हलबाट निस्केर चाहिँ यता अब चिया खाना यसो बस्न होइन भयो होइन। र यो रुम 1 र रुम 2 मा हामीले बाल्कनी प्रोभाइड गरेको छौँ र बाल्कनी पनि हाम्रो कर्भ सेपको रहेको छ पुरै यहाँ होइन। यो 2 फिट बिचमा चाहिँ 3 फिट रहेको छ र साइडमा चाहिँ 2 फिट रहेको छ। त्यही हिसाबले चाहिँ प्रोभाइड गरेको छौँ र यता पनि त्यही हो। र बाल्कनीमा जानुको लागि हामीले डोर पनि प्रोभाइड गऱ्यौँ, विन्डो पनि भयो, सब कुराहरू मिलेको छ यसमा। र यो घर चाहिँ तपाईँले चाहिँ यो 4 आना 5 आना जग्गामा चाहिँ बनाउन सक्नुहुन्छ अथवा 10 धुर 12 धुर, धुरमा भन्दाखेरि 10 धुर 12 धुर भयो भने त्यतिमा चाहिँ मजाले बनाउन सकिन्छ यो। र अब यसमा चाहिँ हामीले चाहिँ अब यसको एरियाको कुरा गर्दाखेरि हाम्रो एरिया चाहिँ 1002 स्क्वायर फिट रहेको छ भनेपछि 1000 भन्दा यो बढी भयो र हामीले चाहिँ यसको लागि चाहिँ स्ट्रक्चर एनालाइसिस पनि गर्नुपर्छ। र यो 1000 भन्दा कम आए नि हामीले चाहिँ गर्नुपर्ने हुन्थ्यो किनकि यहाँ तपाईँको यो स्ल्याब जुन रुम 1 रुमहरूको र हलको चाहिँ स्ल्याब देख्न सक्नुहुन्छ होइन। यो स्ल्याबको एरिया चाहिँ यो 142 भन्दा चाहिँ बढी भयो भने चाहिँ हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्ने हुन्छ है। र त्यसको केसमा चाहिँ हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नै पर्ने हुन्छ। यो तपाईँको लगभग यो 160 स्क्वायर फिटतिर आउँछ, त्यही भएर गर्नुपर्ने हुन्छ। अब यसमा पिलरको कुरा गर्दाखेरि यसमा बढी पिलर लाग्दैन, तपाईँको 12वटा पिलरमा चाहिँ भ्याउँछ मजाले यो पुरै। अब यो यही नै हो। तल चाहिँ एउटा किचन भयो होइन, त्यसले चाहिँ हामीले माथि चाहिँ रुम बनाएको छौँ र टोटल बिल्डिङको एरिया चाहिँ 1002 स्क्वायर फिट हो र माथिल्लो यो भयो र ओटिएस पनि छ यसमा, यो भोइड भयो। र तपाईँले यो फ्लोर प्लान चाहिँ कस्तो लागेको छ होइन कमेन्ट गर्नु होला होइन। र केही सोध्नु पर्यो भने तल तपाईँ कमेन्ट मार्फतले सोध्न सक्नुहुन्छ अथवा इमेल थ्रु अथवा फोन थ्रु कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र हजुरहरूको जग्गा अनुसार पनि अब हाउस प्लान बनाउने विचारमा हुनुहुन्छ भने हामीले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदम मोडर्न टाइपको एकदम होइन राम्रो सबै कुराहरू मिलेको वास्तुअनुसार पनि हामी चाहिँ एकदम बनाइदिन सक्छौँ तपाईँहरूको लागि। र यो प्लान पनि एकदम वास्तुअनुसार चाहिँ मिलेको छ। किचन पनि हाम्रो जहिले पूर्व र दक्षिणको कुनामा हुनुपर्छ होइन। यहाँ पूर्व र दक्षिण कुनामा चाहिँ हाम्रो किचन रहेको छ र टोइलेटको स्थान चाहिँ यो हो अथवा यहाँ हुनुपर्छ होइन। यहाँ टोइलेट दुईटै टोइलेट पनि वास्तुअनुसार चाहिँ हामी चाहिँ यसमा चाहिँ मिलेको छ है। अब यसमा गर्नुपर्ने कुरा नै यति नै हो होइन। भिडियोले चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला। र यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।